नमस्ते, पूजाज किचनमा यहाँलाई स्वागत छ। आज म तपाईहरुलाई चिकन करी नेपाली स्टाइलमा कसरी बनाउने देखाउन गइरहेकी छु। यसका लागि चाहिने सामग्रीहरू मैले लिएकी छु। एउटा प्याज मसिनो गरी काटेको, मसिनो गरी काटेको 2 वटा टमाटर, मसिनो गरी कुटेको लसुन अदुवा, यसका साथै अलिकति सुकमेल र तेजपत्ता, 1 केजी जति छाला सहितको लोकल कुखुराको मासु र अलिकति धनिया पनि लिएकी छु अन्तिममा टपिङ गर्नको लागि। मैले 5 मिनेट कराई तताएर अब यसमा 5 चम्चा जति ओलिभ ओइल राख्दै छु। तपाईहरुले अरु ओइलहरु पनि प्रयोग गर्न सक्नुहुन्छ। तेल राम्रोसँग तातिसकेपछि अब यसमा मैले सुकमेल र तेजपत्ता फुराउँदै छु। अनि प्याज पनि राखेर यसलाई म राम्रोसँग चलाउँछु। प्याज हल्का ब्राउन कलरको भएको छ। अब यसमा म लसुन अदुवाको पेस्ट राख्दै छु। तपाईहरु पनि यसै गर्नुहोला। अब म यसमा टमाटर पनि सँगै राख्छु। अब यसलाई मिडियम हिटमा 2-4 मिनेट राम्रोसँग पकाएर टमाटरलाई गलाउनु पर्दछ। टमाटर राम्रोसँग गलिसकेको छ। अब यसमा 1 चम्चा बेसार, 1 चम्चा रातो धुलो खुर्सानी अनि 2 चम्चा जति धनिया जिराको पाउडर राख्दै छु। अब यस ग्रेभीलाई तेल तैरिने गरी केही बेर राम्रोसँग पकाउनु पर्दछ। हामी देख्न सक्छौं ग्रेभी राम्रोसँग तयार भएको छ। अब म यसमा चिकन राखेर चिकनलाई राम्ररी ग्रेभीसँग मिक्स गर्दै छु। म यसमा 1 चम्चा जति नुन राख्दै छु। तपाईहरु आफ्नो स्वाद अनुसार नुनको प्रयोग गर्न सक्नुहुन्छ। यदि ग्रेभी पिँधा लागेमा तपाईहरु थोरै तातो पानीको प्रयोग पनि गर्न सक्नुहुन्छ। ल हेर्नु त अब चिकन राम्रोसँग फ्राई भइसकेको छ। अब मैले यसमा 3-4 कप उम्लिराखेको पानी राखेर 15-20 मिनेट ढाकेर पकाउन गइरहेकी छु। हिट चाहिँ मैले मिडियम गरेकी छु। मैले लोकल चिकन लिएकी छु जसलाई पाक्नलाई अलि बढी टाइम लाग्छ। तपाईहरुले पनि यही अनुसार गर्नुहोला। चिकनलाई बीच-बीचमा चेक गर्दै पकाउनु पर्छ किनभने चिकन पिँधा लाग्न सक्छ। यदि यस्तो भएमा तपाईहरु पानीको मात्रा बढाउन सक्नुहुन्छ। यसरी बनाएको चिकन करी भात, नान, रोटी तथा परोठासँग खानलाई अत्यन्तै मिठो हुन्छ। 15-20 मिनेट पकाइसकेपछि चिकन करी अब तयार भइसकेको छ। यसलाई हरियो धनियाले टपिङ गरेर सर्भ गर्नुहोला। तपाईहरुलाई हाम्रो भिडियो राम्रो लागेमा कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। थ्यांक यू।